कोरोना संक्रमण फैलन नदिन सरकारले लकडाउन घोषणा गर्नु एक दिन अघि मात्र प्रति किलो 30 देखि 32 रुपैयाँमा बिक्री भएको आलु लकडाउनको एक दिनपछि 80 देखि 90 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। त्यस्तै प्रति किलो 55 रुपैयाँमा बिक्री भइरहेको प्याज 100 रुपैयाँ पुगेको छ भने गत सोमबार साँझसम्म प्रति किलो 80 रुपैयाँमा बिक्री भएको हरियो खुर्सानी अहिले 400 पुगेको छ। लकडाउनबाट दैनिक कामकाज समेत रोकेर घरमै बस्न बाध्य सर्वसाधारण मूल्यवृद्धिले खान समेत नसक्ने अवस्था आएको गुनासो गर्न थालेका छन्। सरकारले लकडाउन लागू गरिसकेपछि चाहिँ वीरगञ्जमा हिजो अस्ति भन्दा चाहिँ बिस्तारै अलिकति टाइट भइरहेको छ र सर्वसाधारणले पनि यो पनि बुझिरहेका छन् लकडाउनको महत्त्व होइन यो हाम्रो लागि गरिएको भन्ने कुरा। तर पनि कता कता जस्तो कि गल्लीतिर भयो कुना काप्चातिर चाहिँ अझै पनि भिडभाड मान्छेहरू जमघट हुने चाहिँ भइरहेको छ। अर्को कुरा अर्को समस्या के देखिरहेको छ भन्दाखेरि चाहिँ कालो बजारी एकदमै व्यापक रूपमा भइरहेको छ। विशेष गरेर चाहिँ हरियो तरकारी सागसब्जीहरूमा चाहिँ एकदमै धेरै कालो बजारी भइरहेको छ। महामारी फैलन नदिन गरिएको लकडाउनमा सबैलाई सुलभ रूपमा दैनिक उपभोग्य सामान उपलब्ध गराउनु सरकार र जिम्मेवार नागरिकको हैसियतमा व्यापारीको पनि कर्तव्य हो। तर अहिले व्यापारीले हरेक सामानमा मनमानी मूल्य बढाएर कालो बजारी गरिरहे पनि बजारमा प्रशासनको उपस्थिति बलियो हुन सकेको छैन। अवस्था छ यो स्वाभाविक हो सबैलाई चाहिँ यसले समस्या त पारेको छ नै तर यसको सँगसँगै यो जुन बजारको चाहिँ एउटा मन्दी छ यो 21 बन्द कर्फ्यू जस्तो जनता कर्फ्यू नै हो तै पनि एउटा चाहिँ बजारहरू खुल्नलाई केही पसलहरू खोलिएको भए पनि यो तरकारीको चामलको पसलहरू खोलेको छ तर एकदमै मुस्किल छ। एक त पब्लिकलाई आउनमा जानमा समस्या छ चाहिँ उपभोक्ताहरूलाई त्यसपछि पनि एकदम महँगो छ आकाशीयकै छ तरकारीको भाउ त्यतिकै महँगो छ। उपभोक्ताको मूल्यवृद्धि धानी नसक्नु भएको गुनासोलाई व्यापारीहरूले भने बाध्यता बताउने गरेका छन्। व्यापारीका अनुसार नेपालमा मात्र नभएर छिमेकी भारतमा समेत लकडाउन हुँदा यातायातका साधन सञ्चालनमा छैनन्। यस्तो बेलामा हरियो तरकारी लगायत दैनिक उपभोग्य सामानमा माग अनुसार दिनु नै चुनौतीपूर्ण रहेको व्यापारीको भनाइ छ। ग्रामीण क्षेत्रमा उत्पादन भएका हरिया सागसब्जी पनि अहिले महँगो मूल्य तिरेरै आफूहरूले ल्याउनु परेको भन्दै उपभोक्तालाई महँगोमा बिक्री गर्नु आफ्नो बाध्यता भएको व्यापारीको भनाइ छ। चारैतिरबाट खुल्ला थियो बन्दी सन्धिको हालत थिएन आज भोलिमा यो हाम्रो इन्डिया र नेपालमा लकडाउनको हिसाबले धेरै नोक्सान भइरहेछ तर हाम्रो यो सचेत पनि बसिराख्नुपर्छ सामानको पनि बिक्री गर्नुलाई सामान छैन बाहिरबाट सामान आउने कुनै व्यवस्था छैन त्यही स्थानीय गाउँपालिकातिरको मान्छे किसानहरू सामान उत्पादन गरेर लिएर आइरहेछ त्यसले नै 2 पैसा बढी महँगो दिइरहेछ। अब मानौ न 30 रुपियाँ किलो त्यसले कोपी दियो भने हाम्रो यो 25 रुपियाँ त बेच्न मिल्दैन त्यो 5 रुपियाँ त हामीले पनि चाहिन्छ। वीरगञ्ज महानगरपालिकाले भिडभाड हुन नदिई हरियो तरकारी लगायत अति आवश्यक उपभोग्य वस्तुहरू उपलब्ध गराउन हरेक वडामा सहुलियत पसल सञ्चालन गर्ने बताएको थियो तर त्यो पनि अझैसम्म सञ्चालनमा आउन सकेको छैन। स्थानीय प्रशासनले पनि बजारमा अप्राकृतिक रूपमा मूल्यवृद्धि हुँदा समेत नदेखे चाहिँ गरेर बसेको छ। पर्सा जिल्ला प्रशासनले त बढी मूल्य लिएको भन्ने जानकारी नै नआएको भन्दै कालोबजारी गर्ने जो कोहीलाई प्रचलित ऐनअनुसार कारवाही गर्ने दावी गरेको छ। रोकथाम गर्नको लागि हामीले आज बिहानै पनि एउटा 7 बजे सूचना जारी गरेका छौँ। त्यसमा कोही कसैले कालोबजारी सूचीमा केन्द्र नगर्नु होला यदि कोहीले त्यस्तो गरेको जानकारी सूचना यहाँहरूसँग छ भनेदेखि चाहिँ हामीले यसको लक्ष्य गराउनु हो भनेदेखि हामी तत्काल ती ठाउँहरूमा अनुगमन गरेर प्रचलित कानुनमा पनि कडाभन्दा कडा कारवाही गर्छौँ। कोरोना भाइरसको संक्रमणबाट बच्न घरबाट ननिस्कन सरकारले लकडाउन जारी गरेसँगै बजार अनुगमनको काम पनि ठप्प जस्तै बनेको छ। स्थानीय प्रशासनले बजार अनुगमन गर्ने बताए पनि लकडाउनको तेस्रो दिनसम्म आइपुग्दा स्थानीय प्रशासनका प्रतिनिधि आफै बाहिर निस्कन डराएका छन्। जसले अनुगमन हुन छाडेको छ भने व्यापारीले यसको नाजायज फाइदा उठाइरहेका छन्। कोरोना फैलन नदिन लकडाउनको कार्यान्वयन गर्नु नागरिक कर्तव्य हो। यसको पालना गरेका नागरिकलाई थप समस्या हुन नदिनु सरकार र उसका निकायको कर्तव्य हो। आफ्नो कर्तव्यमा कोही पनि च्युत नहुने गरी समन्वय आवश्यक छ। महानगरपालिका लगायत पर्साको 14 स्थानीय सरकारले कालाबजारी हुन नदिन बताएको भए पनि नागरिकले तेब्बर मूल्य तिरेर दैनिक उपभोग्य सामग्री खरिद गर्न बाध्य भएका छन्। विक्रेताले भने लकडाउनको बहानामा किटिङ अभाव सिर्जना गर्दै कालाबजारी गरिरहे पनि स्थानीय सरकार र स्थानीय प्रशासनको खासै प्रभावकारी भूमिका देखिँदैन। यसतर्फ सम्बन्धित सबैको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि आबिद हुसेन पर्सा।